कहाँ हो तिमी? ए म आइसकेँ म बाटोमा छु। छिटो आऊ न म यहाँ तिमीलाई पर्खिरहेको छु। ओहो कस्तो राम्रो केटी यार, एकछिन रमाइलो गर्नु पर्ला जस्तो छ। नमस्ते चिन्ह भन्या भयो नि अलि पर सक्यौ नि त नानु। उच्च समूहको बाउ होइन ओ, अनि बुढोल त यही उमेरमा मोज गर्दैछ त के हो भाइ? अनि त्यो केटी चाहिँ के समूहको गर्लफ्रेन्ड होइन? कस्तो कस्तो दिन देख्नु भाइ झार दालाई। अनि म यहाँ चाहिँ कि यहाँ बोयफ्रेन्डलाई पर्खेको हो कि क्या हो? होइन यतिकै बसिरहेको। तपाईँ चाहिँ? म चाहिँ यहाँ हावा खाना आएको नानु। त्यो छ नि ऊ त्यो घर त्यो मेरै हो, त्यो चारताले घर एक रो पनि जग्गामा छ। तर के गर्नु, छोरा छोरी बुढी कोही छैन, अहिलेसम्म कुमारै छु, बिहे नै भएको छैन। घरमा दुईवटा गाडी छन्, एउटा म चलाउँछु एउटा त्यत्तिकै फन्काएर राखेको छु। ए ऊ त्यो घर गाडी चाहिँ कुन नि? गाडी मर्सिडिज जी क्लास। अनि अर्को चाहिँ? अर्को चाहिँ एफ क्लास। अनि अहिलेसम्म बिहे चाहिँ किन नगर्नु भएको नि? लायकको कोही भेट्दिनँ, कोसँग गर्नु बिहे पनि? हामी एउटा सेल्फी लिऊँ न है, एउटा चिनो हुन्थ्यो कि बाउ तपाईँलाई अघि बिहा भएको छैन भन्नुभएको होइन? कहाँबाट हुनु भने बिहे? ओ भाइ को हो त? गोरु बेचेको साइनो लाउँछस् गरा को हो त? ऊ मेरो गर्लफ्रेन्ड हो भने झन् बुढोलाई घरमै भेटाउन ल्याउँछु भनेको त पार्कमै भेटेछ बुढो। होइन बुढासँग बसेर ठुक्क कस्तो भवाल केटी पठाएछ भन्दाखेरि छोरोले, यस्तो राम्रो केटीलाई बुहारी भन्नुपर्ने भयो। टाइट गेडे जस्तो जिन्दगी अनि त्यो प्रखर छ नि त्यो त पागल हो नि, त्यो पनि पागल हो। तिमी पनि केही बोल न अब।